मिनिङ के त भन्दा वाइ डु वी स्टडी बायोलोजिकल साइन्स हैन, त्यसको मेन मिनिङै यही हो क्या। हामीले बायोलोजी चाहिँ किन पढ्छौँ भनेर भन्न खोजेको यो स्कोप अफ बायोलोजीमा। यसमा के इन्फर्मेसन दिन्छ त भन्दा बायोलोजी पढिसकेपछि कुन कुन फिल्डमा हामी जान सक्छौँ वा बायोलोजीसँग रिलेटेड के भ्याल्युहरू छन् त्यसको बारेमा हामी कसरी कसरी डिस्कस गर्न सक्छौँ है, त्यही कुराहरू चाहिँ हामी यहाँ एक्सप्लेन गर्छौँ। हुन त यसलाई अर्को तरिकाबाट पनि हामी एक्सप्लेन गर्न सक्थ्यौँ है, स्कोप इन प्योर साइन्स, स्कोप इन अप्लाइड साइन्स भनेर पनि हामी भन्न सक्छौँ। त्यो इम्पोर्टेन्स यो स्कोप भन्दा पनि अलिकति पढी कतातिर आयो त भन्दा इम्पोर्टेन्स अफ बायोलोजी भनेर हामी बुझ्छौँ भने अझ राम्रो है त। स्कोप मात्र नभनौँ, यसलाई के पनि भनौँ त भन्दाखेरि इम्पोर्टेन्स अफ बायोलोजी भनेर भनौँ। अझ स्कोप भन्ने वर्डलाई चाहिँ मैले मोडिफाई गरिदिएँ है त। ल, इम्पोर्टेन्स अफ बायोलोजी भनेर भन्छौँ यसलाई हामी। ओके, बायोलोजीको के छ त स्कोप वा के छ त इम्पोर्टेन्स है। सबैभन्दा पहिला हामी कुरा गर्छौँ जेनेटिक भ्याल्युको बारेमा कुरा गर्छौँ। जेनेटिक भ्याल्यु, जेनेटिक भ्याल्यु मिन्स यसलाई एक्सप्लेन गर्ने काम चाहिँ तिमीहरूकै हो है। यहाँ मैले 8वटा पोइन्ट मात्र दिएको छु, तिमीले वान प्याराग्राफमा एटलिस्ट टेक्स्ट बुक युज गर। टेक्स्ट बुक युज गरेर के गर्न सक्छौ, वान प्याराग्राफमा चाहिँ यसलाई एक्सप्लेन गरेर नोट कपीमा लेख्ने। आफै लेख है, म यहाँ भन्छु भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट कुराहरू चाहिँ पोइन्ट आउट गर। जेनेटिक भ्याल्यु, यसमा हामी के को बारेमा कुरा गर्छौँ भन्दा वी डिस्कस अबाउट जिन ब्याङ्क। नाउ वी सुड नो वाट इज जिन ब्याङ्क है। ब्याङ्क भन्ने वर्ड चाहिँ हामीले सुनिराखेको वर्ड हो नि त है। ब्याङ्क मिन्स द प्लेस वेयर we can deposit our money and from where we can withdraw our money. That place is called bank. In the same way, gene bank is the place where we can deposit and withdraw some desirable genes. है त, त्यो जिन चाहिँ कसरी भन्दा in this gene bank we collect sperm from many wild animals. जति पनि वाइल्ड एनिमल्सहरू छन् नि, ती वाइल्ड एनिमल्सहरूबाट चाहिँ के गरिँदो रहेछ त भन्दाखेरि स्पर्म कलेक्ट गरेर चाहिँ राखिँदो रहेछ। अब त्यो स्पर्ममा के हुन्छ त, ओभियसली जिन हुन्छ। अनि पालेको जुन क्याप्टिभ कन्डिसनमा राखेर पालेको फिमेल एनिमलहरू हुन्छन् नि, स्पेसली एलिफेन्टको केसमा भनौँ, तिनीहरूलाई चाहिँ त्यो स्पर्म युज गरेर ब्रिड गराइन्छ। अब ब्रिड भइसकेपछि त्यहाँबाट जुन बच्चाको जन्म हुन्छ नि, जुन बच्चा प्रड्युस हुन्छ, त्यो बच्चामा के आउँछ त भन्दाखेरि त्यो जुन डिजिज रेजिस्टेन्ट क्यारेक्टर के डिजाइरेबल फर्म अफ द जिनलाई हामी चुज गरेर के गर्दो रहेछौँ त भन्दाखेरि ब्रिड गराउँदो रहेछौँ फिमेललाई। त्यहाँबाट चाहिँ जुन बच्चा प्रड्युस हुन्छ त्यो के हुँदो रहेछ त भन्दाखेरि एकदमै स्ट्रङ हुँदो रहेछ, एकदमै डिजिज रेजिस्टेन्ट हुँदो रहेछ है त। किनकि हामीले वाइल्ड भेराइटीबाट ल्याइराखेको छौँ नि त स्पर्म। जुन एनिमललाई हामीले पालेर राखेको हुन्छौँ त्यो एनिमललाई चाहिँ हामीले के गर्छौँ त भन्दा औषधि उपचारहरू गरिराखेको हुन्छौँ। उसलाई रोग लाग्दाखेरि टेक केयर पनि भइराखेको हुन्छ, भेटनरी डक्टरले उसको कन्डिसन हेरिराख्नु भएको हुन्छ। तर वाइल्ड ह्याबिट्याटमा त कसैले पनि गएर त्यो एनिमलको यो हेल्थ कन्डिसनको बारेमा चाहिँ बुझ्दैन नि त। भनेपछि जति पनि वाइल्ड ह्याबिट्याटमा एनिमलहरू छन् उनीहरू आफ्नै इम्युन सिस्टम, स्ट्रङ इम्युन सिस्टमले गर्दाखेरि सर्भाइभ भएका हुन्, डिजिज रेजिस्टेन्ट भएका हुन्, अनि त्यसपछि स्ट्रङ्गर भएका हुन्। सो तिनीहरूबाट जुन हामीले स्पर्मलाई कलेक्ट गरेर ल्याउँछौँ र पालेर राखेको कुनै पनि एनिमललाई हामी ब्रिड गराउँछौँ भने जुन बच्चा जन्मिन्छ नि त्यो पनि स्ट्रङ्गर र डिजिज रेजिस्टेन्ट भेराइटीकै जन्मिँदो रहेछ। यसलाई नै हामी के भन्छौँ त, जेनेटिक भ्याल्यु भनेर भन्छौँ है त। सेकेन्डमा के छ त भन्दा इकोनोमिक भ्याल्यु भनेर भन्छ। सेकेन्डमा इकोनोमिक भ्याल्यु भनेको विथ द हेल्प अफ मेनी प्लान्ट्स एन्ड एनिमल्स हाउ क्यान वी जेनरेट द इकोनोमी अर फिनान्सियल कन्डिसन हैन। यो पैसा चाहिँ हामीले कसरी कमाउन सक्छौँ भन्ने कुरा चाहिँ केमा आउँछ त भन्दाखेरि इकोनोमिक भ्याल्युमा आउँछ। पैसा कमाउने दुईवटा तरिका छ, एउटा लिगल वे छ, अर्को चाहिँ इल्लिगल वे छ। लिगल वेमा हामीले कसरी पैसा कमाउन सक्छौँ यो डिफ्रेन्ट एनिमल्सहरूलाई युज गरेर, वी क्यान इस्टाब्लिस मेनी जू, मेनी म्युजियम्स, मेनी जुलोजिकल गार्डन्स where people come to visit, and while visiting they have to buy some ticket. टिकट बेचेर हामीले के गर्न सक्छौँ त भन्दाखेरि इन्टर्नल एज वेल एज एक्सटर्नल टुरिस्टहरूलाई हामी वेलकम गर्न सक्छौँ।
त्यसरी एउटा पैसा कमाउने टेक्निक त्यो लिगल वेमा भयो भने अर्को इलिगल वेमा जुन चाहिँ गर्नु हुँदैन तर गरेर त्यहाँबाट पैसा चाहिँ कमाउन सकिन्छ गर्न चाहिँ हुँदैन त्यसलाई हामी के भन्छौँ त इलिगल वे भनेर भन्छौँ जस्तो कसरी त भन्दा स्मगलिङ अफ different animals in international market or their body parts. For example, skin of tiger, horn of rhinoceros, tusk of elephant, and many more. है कति धेरै कुराहरू छन् एनिमलको पनि जुन इन्टरनेसनल मार्केटमा के गर्न सकिँदो रहेछ त भन्दा इलिगली ट्रेड गर्न सकिँदो रहेछ गर्न चाहिँ नहुने हो तर त्यो गरेर पनि हामीले के गर्न सक्दो रहेछौँ त भन्दा इकोनोमिक कन्डिसनलाई चाहिँ बढाउन सक्छौँ अपलिफ्ट गर्न सक्दो रहेछौँ यसलाई हामी के भन्छौँ त भन्दा इकोनोमिक भ्याल्यु भनेर भन्छौँ थर्ड वान इज इकोलोजिकल भ्याल्यु अब इकोलोजिकल भ्याल्यु मिन्स हाउ द डिफ्रेन्ट एनिमल्स एन्ड प्लान्ट दे कम्प्राइज एन्ड दे इन्ट्र्याक्ट विथ द इकोसिस्टम यसैलाई हामी के भन्छौँ त भन्दाखेरि इकोलोजिकल भ्याल्यु भनेर भन्छौँ डिफ्रेन्ट प्लान्ट्स र डिफ्रेन्ट एनिमल्सहरू के हुन् त भन्दाखेरि दे आर द मेम्बर्स अफ इकोसिस्टम एन्ड इफ any one member in the ecosystem is disturbed that can disturb the whole ecosystem for example मैले के भने त भन्दाखेरि कुनै पनि एउटा मेम्बर चाहिँ डिस्टर्ब भएको छ इकोसिस्टममा भने त्यसले होल इकोसिस्टमलाई नै डिस्टर्ब गर्न सक्छ क्या जस्तो फर इक्जाम्पल के त भन्दाखेरि घाँसलाई लिगौँ न ग्रास होइन यदि ग्रासको सङ्ख्यामा कमी आयो भने त्यसमाथि फिड अन गर्ने जुन हर्बिभोर्सहरू हुन्छन् घाँस खाने एनिमल तिनीहरूको सङ्ख्यामा कमी आउँछ अब घाँस खाने एनिमलहरूको सङ्ख्यामा कमी आइसकेपछि है त्यहाँ कमी आइसकेपछि अब के हुन्छ त भन्दाखेरि ती हर्बिभोरलाई खाने कार्निभोर जति पनि एनिमल हुन्छन् ती कार्निभोरको सङ्ख्यामा कमी आउँछ अब कार्निभोरको सङ्ख्यामा कमी आइसकेपछि अल्टिमेटली अम्निभोरको सङ्ख्यामा कमी आउन सक्छ भनेपछि अम्निभोर भनेको सबै खाने है त यसरी के हुन्छ त एउटा मेम्बरको पपुलेसनमा डिस्टर्बेन्स आउँछ भने त्यसले होल इकोसिस्टमलाई नै के गर्न सक्छ त भन्दा डिस्टर्ब गर्न सक्छ त्यही भएर के हुनु पर्यो डिफ्रेन्ट प्लान्ट्स र डिफ्रेन्ट एनिमल्सहरूको के हुनु पर्यो त भन्दा प्रोटेक्सन हुनु पर्यो जसले गर्दाखेरि होल इकोसिस्टममा ब्यालेन्स आओस् यसलाई हामी इकोलोजिकल भ्याल्यु भनेर भन्छौँ फोर्थ वान इज मेडिसिनल भ्याल्यु मेडिसिनल भ्याल्यु मिन्स हाउ डिफ्रेन्ट प्लान्ट्स एन्ड एनिमल्स दे क्यान बी युज्ड इन द फर्म अफ मेडिसिन्स भनेर हामी चाहिँ यहाँ त्यहीको बारेमा कुराहरू गर्छौँ त्यसैको बारेमा चाहिँ डिस्कस गर्छौँ जस्तो डिफ्रेन्ट प्लान्ट्सहरूको त हामीलाई इक्जाम्पल थाहा छ नि त होइन जस्तो 5 औँले सर्पगन्धा जटामसी तितेपाती अमला हर्रो बर्रो यी सबै जति पनि प्लान्ट्सहरूको नाम मैले अहिले लिएँ ती के हुन् त भन्दा दे आर मेडिसिनल प्लान्ट्स विथ देयर सेपरेट मेडिसिनल भ्याल्युज है तिनीहरूलाई हामी युज गर्न सक्छौँ डिफ्रेन्ट पर्पजको लागि युज गर्न सक्छौँ यो त के को इक्जाम्पल भयो प्लान्टको इक्जाम्पल भयो अब एनिमल्सको इक्जाम्पल हामी यहाँ दिउँ न त जस्तो एनिमलको कुन कुन बडी पार्ट चाहिँ कुन कुन औषधिको लागि युज हुन सक्छ द हर्न अफ राइनोसिरस क्यान बी कन्भर्टेड इन्टु पाउडर इट क्यान बी कन्भर्टेड इन्टु पाउडर एन्ड विच क्यान बी युज टु ट्रिट द इन्फर्टिलिटीलाई चाहिँ ट्रिट गर्नको लागि त्यो राइनोसिरसको हर्न चाहिँ हामी युज गर्दो रहेछौँ द फ्लेस मिन्स मिट द फ्लेस अफ ज्याकल क्यान बी युज्ड to make alcohol which is supposed to be the medicine for bone and joint problem है जति पनि यो हाड जोर्नीको समस्याहरू छ नि त्यो हाड जोर्नीको समस्या चाहिँ निको हुन्छ भन्छ है केले यो स्यालको रक्सी भन्छ नि स्यालको रक्सी खाँदाखेरि चाहिँ हाड जोर्नीको समस्याहरू ठिक हुन्छ निको हुन्छ अरे भन्ने कुरो एन्ड अनदर इक्जाम्पल इज द गल ब्ल्याडर अफ अक्स यो साँडेको पित्त थैली भन्छ साँडेको पित्त थैली खाँदाखेरि वी क्यान ट्रिट जन्डिस यो बिलिफ हो है यो बिलिफ हो मान्छेले कतिपय ठाउँमा यो गर्दा पनि रहेछन् सो डिफ्रेन्ट एनिमल्स एन्ड देयर बडी पार्ट्स दे हेभ द ओन मेडिसिनल भ्याल्युज यसमा चाहिँ हामी यसैको बारेमा कुरा गर्छौँ फिफ्थ पोइन्ट इज रिसर्च भ्याल्यु रिसर्च भ्याल्यु भनेको के त भन्दाखेरि हाउ क्यान वी कन्डक्ट मेनी रिसर्च एक्टिभिटिज भन्ने कुरा आउँछ है In order to conduct the research activities, we need to focus any wild varieties of plants or animals. Not only wild varieties, any type of animal or any example of animals and plants can be taken. And animals and plants, what they are? They are the component of biology.
प्लान्ट र एनिमल भनेपछि सबै बायोलोजीमा आयो र तिनीहरूको बारेमा जुन हामीले स्टडी गर्छौँ, रिसर्च एक्टिभिटीहरू गर्छौँ है, त्यो पनि के हो त भन्दा एक किसिमको रिसर्च भ्याल्यु हो। तिनीहरूको बारेमा हामीले आइडिया पाउन सक्छौँ, तिनीहरूको फिडिङ ह्याबिटको बारेमा थाहा पाउन सक्छौँ। फोरेजिङ ह्याबिट भन्छ जसलाई, फोरेजिङ ह्याबिट भनेको खानेकुराहरू खोज्ने, तिनीहरूको मेटिङ बिहेभियरको बारेमा थाहा पाउन सक्छौँ, तिनीहरूको ह्याबिट्याटको बारेमा थाहा पाउन सक्छौँ, कहाँ बस्छन् यताउता भनेर है। यसैलाई नै हामी के भन्दो रहेछौँ त भन्दाखेरि रिसर्च भ्याल्यु भनेर भन्दो रहेछौँ। अब 6 नम्बरमा के आउँछ, फुड भ्याल्यु भनेर भन्छ है। फुड भ्याल्यु मिन्स we can use different plants and different animals as our food, as our nutrients है त। हाम्रो न्युट्रियन्टको लागि चाहिँ डिफ्रेन्ट प्लान्ट र एनिमललाई हामी युज गर्न सक्दो रहेछौँ है त। जस्तो हामीले हाम्रो के भन्छ वरिपरि के भन्छौँ हामी भन्दा, हामी कति हर्बिभोर पनि होला होइन। हर्बिभोर भनेको भेजिटेरियन, जसलाई भेगन भनेर भन्छ होइन। भेजिटेरियन, म त प्लान्ट्स वा सागसब्जी खान्छु, त्यस्तो माछा खाँदिनँ भन्ने पनि आउँछन्। अब त्यो पनि के हो त, बायोलोजीकै पार्ट त हो नि त्यो प्लान्ट्सहरू भनेको पनि होइन। अर्को आउँछ, होइन म त भेजिटेरियन होइन, नन भेजिटेरियन हो है, मलाई त मासु नै चाहिन्छ भनेर भन्ने आउला हो। त्यो मासु भनेको अब एनिमल्सकै त आउँछ, अब एनिमल्सको मासु खानु पर्यो भनेपछि ती पनि बायोलोजीकै पार्ट भए। अब कति आउँछन् के त, होइन आम भेजिटेरियन बट एगिटेरियन भनेर नि आउँछन्, म अन्डा खानेवाला चाहिँ भेजिटेरियन हो भनेर। अन्डा पनि कहाँबाट आउँछ त भन्दा एनिमलहरूकै प्रोडक्ट त हो भनेपछि एनिमल, डिफ्रेन्ट प्लान्ट्स र एनिमल्सलाई हामी युज गरेर हाम्रो खाना चाहिँ हामीले पाउन सक्छौँ। डेली रिक्वायरमेन्ट, फुडको जुन रिक्वायरमेन्ट छ त्यो चाहिँ हामीले के गर्न सक्दो रहेछौँ त, फुलफिल गर्न सक्दो रहेछौँ। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि फुड भ्याल्यु भनेर भन्छौँ। 7 नम्बरमा छ सर्भाइभल भ्याल्यु भनेर। सर्भाइभल भ्याल्यु र फुड भ्याल्युमा अलिकति डिफ्रेन्ट छ है। फुड भ्याल्यु भनेको हामीले खानेकुरा खाएर हामी सर्भाइभ गर्ने हो, तर यो 7 नम्बरमा जुन सर्भाइभल भ्याल्यु भनेको छ, यो भनेको के त भन्दाखेरि सर्भाइभल भ्याल्यु मिन्स इट इज the value which represents that how different plants and animals have been surviving since past year है। यो आफ्नो के भन्छ धेरै वर्ष अगाडिदेखि कसरी तिनीहरू सर्भाइभ गर्दै गर्दै आइराखेका छन्, हाउ दे हेभ बिन इभल्भिङ, तिनीहरूको इभोल्युसन कसरी भएको छ, सर्भाइभ भएपछि नै तिनीहरूको इभोल्युसन भएको छ। यी सबै कुराहरूको बारेमा डिस्कस चाहिँ केमा आउँछ त भन्दाखेरि सर्भाइभल भ्याल्युमा आउँछ है। हामी सर्भाइभ गर्ने कुरा चाहिँ हामी यहाँ एक्सप्लेन गर्दैनौँ, हामी के एक्सप्लेन गर्छौँ त भन्दा हाउ डिफ्रेन्ट प्लान्ट्स एन्ड एनिमल्स दे हेभ बिन सर्भाइभिङ भन्ने कुरा चाहिँ हामी गर्छौँ। तिनीहरूको इभोल्युसन पनि त भएको छ नि, चेन्जेस आएको छ डिफ्रेन्ट प्लान्ट्समा, डिफ्रेन्ट एनिमल्समा है। हामीले यसो हेर्छौँ भने इभोल्युसन अफ हर्सको बारेमा तिमीहरूले क्लास 11मा पढ्नुपर्छ है। इभोल्युसन अफ हर्स, त्यसको बारेमा चाहिँ म तिमीलाई पढाउँछु। त्यो मात्र होइन, इभोल्युसन अफ ह्युमनको बारेमा पनि पढ्छौ तिमीहरूले। यो सबै केमा आउँछ त भन्दाखेरि सर्भाइभल भ्याल्युमै आउँछ। अनि लास्टमा के आउँछ, एस्थेटिक भ्याल्यु भनेर भन्छौँ हामी। एस्थेटिक भ्याल्यु मिन्स ब्युटी पर्पज है। यो एस्थेटिकमा हामी के कुरालाई ल्याउन सक्छौँ त भन्दाखेरि जस्तो मेनी पोइम्स, स्टोरिज क्यान बी कम्पोज्ड एन्ड क्यान बी रिटन बाई एक्सप्लेनिङ द ब्युटी अफ डिफ्रेन्ट एनिमल्स है। हामी के गर्छौँ त, अहिले जति पनि गानाहरू आउँछन् नि सङ्गीतहरू, तिनीहरू सुन्दाखेरि गर्ल्सलाई प्रेज गर्ने टाइपको गीतहरू चाहिँ धेरै हुन्छन् के, केटीहरूको तारिफ गर्ने टाइपको। तर त्यो केटीहरूको तारिफ चाहिँ कसरी गरिन्छ त भन्दाखेरि डिफ्रेन्ट एनिमल्सहरूको बडी पार्टसँग कम्पेयर गरिँदो रहेछ क्या तिनीहरूको बडी पार्ट्सलाई। जस्तै के भन्छ, मृगनयनी आँखा भन्छ होइन, मृगको जस्तो आँखा अरे। अनि त्यसपछि बारुलाको जस्तो कम्मर भन्छ होइन, पुरा छिनेको टक्क सानो कम्मर भन्छ। अनि त्यसपछि हरिणको जस्तो चाल भनेर भन्छ, हरिण जस्तै हिँड्ने मजाले होइन। अनि अरू जस्तो रोजको पेटलसँग चाहिँ तिनीहरूको लिप्सलाई कम्पेयर गरिन्छ होइन, गुलाबको जस्तो ओठ भनेर भनिन्छ। अनि आवाजलाई चाहिँ केसँग कम्पेयर गरिन्छ त भन्दा कोइलीको जस्तो आवाज भनेर भनिन्छ होइन, कोइलीको जस्तो भाका, कोइलीको जस्तो आवाज। यो चाहिँ फकाउनको लागि युज गरियो, यो एस्थेटिक भ्याल्युमै आउँछ। भने कहिलेकाहीँ रिस उठ्दाखेरि पनि हामी कम्पेयर गर्छौँ नि, तेरो कागको जस्तो बोली भनेर भन्छ। कागको जस्तो बोली भनेको रिस उठ्दाखेरि हामीले भन्यौँ, हात्ती जस्तो ज्यान होइन, त्यो भनेर भनिन्छ। धेरै छन् नि कुराहरू, त्यो रिसको बेलामा अरूलाई उडाउनको लागि पनि युज गर्ने कुरालाई एस्थेटिक भ्याल्युमै ल्याउँ के।
अब विद्यार्थीलाई पनि तिमीहरू जुन स्टुडेन्टहरू हो नि स्टुडेन्टहरूलाई पनि कम्पेयर गरिन्छ डिफ्रेन्ट एनिमल्सहरूसँग कसरी भन्दा तिमीहरूको ध्यान कस्तो हुनुपर्छ बकुल्लाको जस्तो ध्यान हुनुपर्छ भन्छ क्रेन होइन क्रेनको जस्तो ध्यान लगाएर बस्ने पढ्ने टाइपको हुनु पर्यो तिमीहरू अनि तिमीहरूको स्लिप तिमीहरूको निद्रा चाहिँ कुकुरको जस्तो निद्रा हुनुपर्छ अरे कुकुरको जस्तो निद्रा भनेको टक्क सुतिहालेको छ भने पनि केही पर्ने बित्तिकै सट्ट उठ्छ नि कुकुर होइन भनेको झसङ्ग भएर टक्क उठिहाल्ने कि एकदमै त्यो मस्त निन्द्रामा नपर्ने उठ्ने सुत्ने त्यस्तो चाहिँ केही कन्डिसनहरू आउँछ भने झ्याप्प त्यस्तो गर्न सक्ने टाइपको भनेपछि विद्यार्थीमा चाहिँ त्यो क्यारेक्टरहरू हुनुपर्छ भनेर जुन कम्पेयर गरिन्छ डिफ्रेन्ट एनिमल्सहरूसँग यो ब्युटिनेसलाई मेनली रिप्रेजेन्ट गर्नको लागि त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि एस्थेटिक भ्याल्यु भनेर भन्छौँ क्लियर छ यहाँसम्म ओके यही नै के हो त भन्दा इम्पोर्टेन्स अफ बायोलोजी हो यसमा मैले एउटा मात्रै स्लाइड चाहिँ यहाँ राखेको छु है यसलाई तिमीहरूले आफैले नोट कपीमा एक्सप्लेन गर्नु ओके अब यसपछि आउँछ यहाँ रिलेसनसिप अफ बायोलोजी विथ अदर साइन्सेस भनेर भनेको छ है यो पनि अब तिमीहरूलाई चाहिन्छ यसको त मेटेरियल छ अलरेडी यहाँ छ त्यही पनि म भिडियोमा चाहिँ प्रोभाइड गरिदिउँला ओके रिलेसनसिप अफ बायोलोजी विथ अदर साइन्सेस अरू साइन्ससँग चाहिँ बायोलोजीको के छ त रिलेसनसिप भन्दा सबैभन्दा पहिला हामी केमिस्ट्रीसँग के छ रिलेसनसिप त्यसको बारेमा कुरा गर्छौँ त्यसपछि फिजिक्ससँग जियोग्राफीसँग म्याथमेटिक्स स्ट्याटिस्टिक्ससँग के छ सोसियोलोजीसँग के छ है यो पाँचवटा जति चाहिँ हामीले के गर्छौँ त भन्दा यहाँ रिलेसनसिपको बारेमा कुरा गर्छौँ है त अब सबैभन्दा पहिला हामी कुरा गरौँ रिलेसन विथ केमिस्ट्री हाउ द बायोलोजी इज रिलेटेड विथ केमिस्ट्री भन्दा हाम्रै जुन यो बडी छ नि आवर बडी इज मेड अप अफ मेनी केमिकल्स आवर बडी इज मेनली कम्पोज अफ कार्बन हाइड्रोजन अक्सिजन एन्ड नाइट्रोजन है मेनली हाम्रो बडीमा के हुँदो रहेछ यी चारवटा इलिमेन्ट्सहरू हुँदो रहेछन् सरी म्याक्सिमम के हुँदो रहेछ कार्बन हुँदो रहेछ त्यसपछि हाइड्रोजन हुँदो रहेछ अक्सिजन हुँदो रहेछ अनि नाइट्रोजन हुँदो रहेछ न्युट्रिएन्ट्सहरू पनि के हुन्छ त हाम्रो बडीमा प्रोटिन हुन्छ कार्बोहाइड्रेट हुन्छ लिपिड हुन्छ वाट आर दे अल आर केमिकल्स जति पनि यो खानेकुरा हामी खान्छौँ नि वाट एभर फुड मेटेरियल्स वी इट द्याट अल द फुड मेटेरियल्स दे कन्टेन केमिकल इनर्जी इन देम केमिकल इनर्जी फुडमा हुने इनर्जीलाई हामी के भन्छौँ केमिकल इनर्जी भनेर भन्छौँ आवर बडी has the genetic material that is DNA and RNA. And what are those DNA and RNA? They are actually none other than chemicals. Even our stomach that produces hydrochloric acid, and hydrochloric acid is what? That is a kind of chemical. Many enzymes, many hormones are secreted by our body. Enzymes are mainly used for the digestion of food materials, whereas the hormones are used for vital biochemical activities, that is growth, metabolism, development of our body. भनेपछि यति धेरै कुराहरू छन् यति धेरै इक्जाम्पलहरू मैले दिएको छु है यी सबै इक्जाम्पलबाट के प्रुभ हुन्छ त भन्दाखेरि बायोलोजी इज मच मोर रिलेटेड विथ केमिस्ट्री किनकि हामीहरूको बडीमै के छ त केमिकल्सहरू छ भनेपछि हामी केमिस्ट्रीबाट अलग हुन्छौँ भनेर त भन्नै सकिँदैन नि इभन इन मेनी बायोलोजिकल रिसर्चेस ल्याब वर्क्स different types of chemicals have to be used and that is the interrelationship in between biology and chemistry got it बुझ्यौ है त भनेपछि यी सबै कुराहरू केमा आउँछ त भन्दा बायोलोजीको केमिस्ट्रीसँगको रिलेसनसिपमा आउँछ अब सेकेन्डमा के आउँछ त भन्दा रिलेसनसिप विथ फिजिक्स भनेर भन्छ हाउ बायोलोजी इज रिलेटेड विथ फिजिक्स अब हेर न बायोलोजी कम्स विथ हेल्थ बायोलोजी भनेपछि हेल्थको कुरा आइहाल्छ हेल्थ भन्ने बित्तिकै हामी के बुझ्छौँ त कहिलेकाहीँ हाम्रो हेल्थ कन्डिसन बिग्रिन्छ सो हामी कहाँ जान्छौँ हस्पिटल जान्छौँ अब हस्पिटलमा जाँदाखेरि हामीले के डिभाइसहरू देख्छौँ त्यहाँ हेर न डक्टरको घाँटीमा के झुन्डेको हुन्छ स्टेथोस्कोप है ल लामो सास फेर्नुहोस् त भन्दा कानमा लगाएर हामीहरूको
यो ब्रिदिङ प्याटर्नलाई चेक गर्नुहुन्छ। अनि अर्को बिपी चेक गर्नु पर्यो, स्फाइग्मोम्यानोमिटर र स्टेथोस्कोप है, स्टेथोस्कोप यो दुईवटा इन्स्ट्रुमेन्ट युज गरेर तिमीहरूको बिपी थाहा हुन्छ। अब सानो सानो माइक्रो अर्ग्यानिजमलाई हेर्नु पर्यो भने माइक्रोस्कोप चाहियो। तिमीहरूको चेस्टमा के प्रब्लम भएको छ भनेर त्यो चेक गर्नको लागि एक्सरे गर्नु पर्यो। मुटुको बारेमा थाहा पाउनको लागि इलेक्ट्रोकार्डियोग्राम भन्छ, इसिजी, त्यो चाहिँ युज गर्नु पर्यो। त्यो सबै डिभाइसहरू कसले बनाएको हो त? एउटा इन्जिनियरले बनाएको होइन। इन्जिनियर भनेको फिजिक्समा आउँदैन, ओभियसली फिजिक्सकै फर्मुला, फिजिक्सकै रुल्सहरू सबै इम्प्लिमेन्ट गरेर नै ती डिभाइसहरू बनेका होइनन् त। के बायोलोजिस्टले गएर माइक्रोस्कोप बनाएको होला त? होइन नि। माइक्रोस्कोप कसले बनायो? फिजिसिस्टले बनाएको, इन्जिनियरले बनाएको। एक्सरे डिभाइस कसले बनायो? इसिजी मसिन कसले बनायो है? यी सबै डिभाइसहरू केसँग रिलेटेड छ त भन्दाखेरि फिजिक्ससँग रिलेटेड छ। भनेपछि बायोलोजी केसँग रिलेटेड हुने भयो? फिजिक्समै रिलेटेड हुने भयो। इभन इफ देयर कम्स एनी डिफेक्ट इन आवर आइज, वाट वी वेयर, वी पुट अन स्पेक्टेकल, हामी चस्मा लगाउँछौँ नि, वा कन्ट्याक्ट लेन्स लगाउँछौँ। यदि आँखामा केही प्रब्लम भयो, हेर्नमा भिजनमा केही प्रब्लम भयो भने त्यो चस्मा कसले बनायो त? बायोलोजिस्टले बनायो? होइन नि, फिजिसिस्टले बनायो, इन्जिनियरले बनायो है। डिफ्रेन्ट फिजिकल टेक्निक्सहरू छन्, जस्तै इलेक्ट्रोन माइक्रोस्कोपी भन्छ, एक्सरे डिफ्र्याक्सन भन्छ, फ्रेक्सनेसन भन्छ, क्रोमेटोग्राफी भन्छ। यो सबै केबाट पोसिबल भएको छ त भन्दाखेरि बाई फलोइङ द रुल्स अफ फिजिक्स, त्यसलाई चाहिँ फलो गरेर पोसिबल भएको छ। हाम्रो सेलमा पनि डिफ्रेन्ट एक्टिभिटिजहरू भइराखेको हुन्छ। डिफ्युजन, अस्मोसिस, यी सबै प्रोसेसहरू भइराखेको हुन्छ है। डिफ्युजन, अस्मोसिस, यो सबै प्रोसेसहरू भइराखेको हुन्छ र त्यो सबै प्रोसेसहरू जुन छ नि केमा आउँछ त? फिजिक्समै आउँछ। भनेपछि बायोलोजी इज अल्सो रिलेटेड विथ फिजिक्स। क्लियर? Any confusion? Okay. Now, point number 3, relationship with geography. Geography means land structure, study of land structure, and that geography also directly determines the distribution of different plants and animals. हेर न, अब के भन्छ त यहाँ भन्दा नेपाललाई जियोग्राफिकल रिजन अनुसारले जियोग्राफिकल्ली तीनवटा रिजनमा चाहिँ डिभाइड गरिएको छ। हिमालयन रिजन होइन, त्यसपछि माउन्टेन रिजन वा हिल्ली रिजन भनौँ न, हिमालयन रिजन, हिल्ली रिजन अनि तराई रिजन। अब हेर, यो तीनवटा रिजनमा अलग अलग टाइपका एनिमल्सहरू पाइँदैन त? ओभियसली पाइन्छ। तराईमा जाने हो भने के पाउँछौ त तिमीहरूले? तराईमा टाइगर पाउँछौ, एलिफेन्ट पाउँछौ, राइनोसिरस पाउँछौ, एन्ड मेनी मोर है। त्यता पाउने अरू अरू डिफ्रेन्ट एनिमल्सहरू पनि छन्, त्यहाँ पाउँछौ। अब हिल्ली रिजनतिर आयो तिमीहरू भने हिल्ली रिजनमा के पाउँछौ त? के पाउला हिल्ली रिजनमा? डियर स्पेसिसहरू म्याक्सिमम पाउलाउ, हाइनाजहरू म्याक्सिमम पाउलाउ होइन। अब हिमालयन रिजनमा जान्छु भनेर भन्छौ भने त्यहाँ के पाउँछौ त? लियोपार्डहरू पाउलाउ, पान्डा पाउलाउ, हिमालयन ब्ल्याक बियरहरू पाउलाउ है। लोफोफोरसहरू पाइन्छ, हाम्रो नेसनल बर्ड है, लोफोफोरस इम्पेजानस, त्यही पाउँछ। डाफियर हिमालयन रिजनमा पाउँछ। भनेपछि यो रिजन अनुसारले पनि के हुँदो रहेछ त भन्दाखेरि यो एनिमल्सहरूको डिस्ट्रिब्युसनमा एकदमै ठुलो रोल चाहिँ प्ले गर्दो रहेछ। याक हेर न, चौरी गाई, त्यसलाई तराईमा ल्याएर राख्यो भने बाँच्न सक्ला त? सक्दैन। त्यसलाई के चाहिन्छ त? हिमाली भेग नै चाहिन्छ, त्यही हो त्यो सर्भाइभ गर्ने। भनेपछि यो जियोग्राफी अनुसारले पनि के डिटरमाइन हुँदो रहेछ त? एनिमल्सहरूको डिस्ट्रिब्युसन चाहिँ डिटरमाइन हुँदो रहेछ। यसैलाई नै हामी के भन्छौँ? रिलेसनसिप अफ बायोलोजी विथ जियोग्राफी भनेर भन्छौँ। अब 4 नम्बरमा आउँछ रिलेसनसिप विथ म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्स। हाउ biology is related with mathematics? Because in many biological researches, for example census, which is taken in every 10 years interval, so 2078 मा चाहिँ अब सेन्सस हुनुपर्ने हो, कोरोनाले गर्दा चाहिँ अहिले सेन्सस भएको छैन, नत्र यही वर्षमा हो सेन्सस हुनुपर्ने। प्रत्येक 10-10 वर्षमा चाहिँ सेन्सस लिइन्छ नेपालमा होइन। अब त्यो सेन्सस भनेको के त भन्दा हामीहरूकै सङ्ख्यालाई काउन्ट गर्ने होइन त? बायोलोजी चाहिँ होइन त?
ह्युमन कति छ, तपाईँको घरमा कतिजना सङ्ख्या छ, कतिको परिवार हुनुहुन्छ, तपाईँहरूको आम्दानीको स्रोत के हो, यो सबै कुराहरू लिएर पछिबाट त्यसलाई म्याथमेटिकल फर्मुला युज गरेर डेटा रिप्रेजेन्टेसन गर्छ नि त। कति धेरै डेटाहरू निकाल्छ त्यहाँबाट, र डेटा कलेक्ट गर्छ र त्यहाँबाट डेटा इन्टरप्रिट, डेटा एनालाइसिस गरेर डिफ्रेन्ट अरू डेटाहरू चाहिँ प्रड्युस गराउन सकिन्छ त्यो म्याथमेटिक्सको फर्मुलाहरू लगाएर। भनेपछि यो बायोलोजिकल रिसर्चमा जति पनि छन् नि, हामीले के गर्न सक्दो रहेछौँ त भन्दा म्याथमेटिक्सलाई अनि त्यसको प्रिन्सिपललाई, त्यसको फर्मुलालाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सक्दो रहेछौँ। यसलाई नै के भन्छ, रिलेसनसिप अफ बायोलोजी विथ म्याथमेटिक्स भनेर भन्छ है। अब लास्टमा छ रिलेसनसिप विथ सोसियोलोजी भनेर भन्छ है। Biology is also related with sociology because we are abide by the rules and regulations of the society. Do's and don'ts are there. Plenty of do's and don'ts in the society. यो गर, यो गर, यो नगर भनेर सोसाइटीले हामीलाई सिकाइराखेको हुन्छ सिन्स आवर चाइल्डहुड होइन। हाम्रो चाइल्डहुडदेखि नै हामीहरूलाई ठुलो भएर नमर्दासम्म यो सोसाइटीमै बस्नु छ, एक्लै त कसैलाई पनि बस्नु छैन। अब यो सोसाइटीमा बसेर यो सोसाइटीमा के छ रुल्स रेगुलेसन्स, त्यसलाई फलो गर्नुपर्ने छ। सो देयर आर मेनी सोसियल बिहेभियर्स सच एज मिटिङ होइन, ग्यादरिङ, टकिङ, च्याटिङ, यी सबै के हुन् त भन्दा सोसियल बिहेभियरहरू हुन्। हेल्पिङ होइन त, इन्भल्भिङ इन मेनी पार्टिसिपेन्ट, के भन्छ मेनी प्रोग्राम्स होइन, पार्टिसिपेट गर्ने, त्यो सबै के हो त भन्दाखेरि सोसियल एक्टिभिटीमा आयो। Also there are many anti-social activities like theft, robbery, fight, quarrel, discussion, यी सबै के आयो त भन्दाखेरि एन्टी सोसियल एक्टिभिटीमा आयो। विच सुड नट बी डन भनेपछि हामीलाई के गर्छ त, सोसाइटीले नै बाँधेर राखेको छ के। अल्सो वी फलो मेनी कल्चर ट्रेडिसन्स एन्ड वी सेलिब्रेट मेनी फेस्टिभल्स लाइक दसैँ, तिहार, छठ, यो सबै सोसाइटी अनुसारले नै त हो नि होइन। सोसाइटीले दसैँ मानौँ है, तिहार मानौँ है भनेर पहिल्यैदेखि चलाइराखेको यो ट्रेडिसन, यो हिन्दू धर्म अनुसारले, धर्म यो रिलिजनहरूको कुरा पनि सबै केमा आउँछ त भन्दाखेरि सोसाइटीमै आउँछ है। भनेपछि यी सबै कुराहरू के भयो त भन्दाखेरि हामी केसँग रिलेटेड भयो त भन्दाखेरि बायोलोजी सोसाइटीसँग चाहिँ रिलेटेड भयो। कुरो बुझियो? यसैलाई हामी भन्छौँ रिलेसनसिप अफ बायोलोजी विथ सोसियोलोजी।